स्वागत छ साथीहरूलाई बी स्मार्ट युट्युब च्यानलमा। आज हामीले लोकसेवा तथा अन्य प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण टपिक समावेशीकरण साथै सकारात्मक विभेद र आरक्षण र सोसँग परीक्षामा सोध्न सक्ने प्रश्नहरू, समावेशीकरण, सकारात्मक विभेद र आरक्षणसँग सम्बन्धित सम्पूर्ण विषयमा रहेर आज हामी छलफल गर्नेछौँ। र सुरु गरौँ समावेशीकरणबाट। सबैभन्दा पहिला बुझौँ समावेशीकरण भनेको के हो। समावेशीकरण भनेको सबैभन्दा सामान्य अर्थमा शासन व्यवस्थामा सबैको समान सहभागिता र अवसरलाई सुनिश्चित गर्ने प्रक्रिया हो। जति पनि हाम्रो समाजमा, जति पनि हाम्रो देशमा रहेका व्यक्तिहरू छन्, सबै समान हिसाबले सहभागी हुन सकिरहेका छैनन्। जब सबैको समान हिसाबले सहभागिता सुनिश्चित हुन्छ तब मात्रै देशको विकास गर्न सकिन्छ, तब मात्रै ती वर्गको, ती जातिको विकास हुन्छ भन्ने मान्यता स्वरूप राज्यको नीति निर्माण तथा राज्यको मूल तहमा तिनीहरूको पनि सहभागिता गराउनुपर्छ भन्ने मान्यता स्वरूप यो समावेशीकरणको अवधारणा भएको हो। जस्तै उदाहरणका लागि, जबसम्म महिलाहरूले आफ्नो लागि नीति बनाउन सक्दैनन् तबसम्म महिलाको विकास हुन सक्दैन। अर्थात् महिलाले भोगेका समस्याहरू पुरुषलाई थाहा नहुन सक्छ। त्यसैले महिलाको लागि आवश्यक नीति निर्माण गर्ने तहमा महिला नै पुग्नुपर्छ भन्ने मान्यता स्वरूप समावेशीकरणको अवधारणा विकास भएको हो। यसले सामान्य भाषामा भन्दा चाहिँ सबै व्यक्तिहरूको, सबै वर्गहरूको, सबै जाति, सबै भाषा, लिङ्ग, धर्म सबैको चाहिँ सहभागिता, समान रूपले सहभागी हुनुपर्छ भन्ने मान्यता नै समावेशीकरण हो। अब यसलाई कसरी लेख्ने भन्ने कुरा मात्रै हो, अथवा यसलाई अर्को भाषामा पनि लेख्न सकिन्छ। वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेका, राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग, समुदाय आदिलाई राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै समावेशीकरण भनिन्छ। राज्यको मूलधारमा अर्थात् नीति निर्माणको तहसम्म समावेश गराउने कार्यलाई समावेशीकरण भनिन्छ। जसरी हामीले यहाँ वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेको, राज्यको मूलधारमा समावेश हुन नसकेको, राज्यको स्रोत साधन प्राप्त गर्न नसकेको भन्छौँ, त्यो सामान्य बुझ्नुपर्ने चाहिँ के हो भने जुन औसत अर्थात् एभरेज लाइन छ, एभरेज लाइनभन्दा तल रहेका, एभरेज लाइनभन्दा माथि रहेका त आफै पुगिहाल्छन्, तिनीहरूलाई केही गर्नै पर्दैन। जुन एभरेजभन्दा पनि तल छन् ती वर्गहरूलाई चाहिँ सहभागी गराउने कार्य हो समावेशीकरण भनेको। सामान्य अर्थमा समावेश गराउने कार्य नै समावेशीकरण हो। तर कस्तो समावेश भन्दा सबैको समान सहभागिता, सबै वर्गको, सबै जाति, भाषा, लिङ्ग, धर्म जे छन् सबैको सहभागी गराउने कार्यलाई समावेशीकरण भनिन्छ। त्यस्तै अर्को पनि हेर्न सक्छौँ हामी, अर्को परिभाषा, राज्यको मूलधारमा समावेश हुन नसकेका विभिन्न समूह, वर्ग, राज्यको मूलधारमा समावेश हुन सकेकाको त कुरै गर्न परेन, समावेश भइहाले। जो राज्यको मूलधारमा समावेश हुन सकेका छैनन्, अर्थात् राज्यको मूलधारमा समावेश हुन नसकेका विभिन्न समूह, वर्ग, सम्प्रदाय, जात, जाति, धर्म, लिङ्ग, भाषा, भाषिकका व्यक्तिहरूलाई राज्यको मूलधारमा समावेश गराउने गरी शक्ति, स्रोत र अवसर, यो तीनटा चाहिँ बहुत महत्त्वपूर्ण, एकदमै ध्यान दिनु होला। शक्ति, स्रोत र अवसर, यो तीनटा कुरामा प्रत्यायोजित समझदारी सुनिश्चित गर्नुलाई समावेशीकरण भनिन्छ। अर्थात् शक्ति, स्रोत र अवसरसम्म पहुँच पुर्याउने कार्य नै समावेशीकरण हो। त्यस्तै अर्को लेख्न सक्नुहुन्छ तपाईँ, ह्याप्स एन्ड ह्याप्स नट, अर्थात् नेपालीमा भन्नुपर्दा हुँदा खाने र हुने खाने। एक थरी छन् हुँदा खाने अर्थात् जहिले छ त्यो समयमा खाने र नहुँदा नखाने, र एक छन् हुने खाने भनेको सधैँभरि एकेनास हुने, अर्थात् जुन सम्पत्ति भएका र नभएका, अर्थात् धनी वर्ग र गरिब वर्ग नै भन्न खोजेको हो। बीच रहेको सामाजिक असमानता, विभेद, वञ्चितीकरण, सीमान्तीकरणको धरातलबाट आम नागरिकको उत्थान, विकास र सहभागिताको सुनिश्चित तथा मूल प्रवाहीकरण गरी सामाजिक न्याय कायम गर्ने प्रक्रिया समावेशीकरण हो। त्यस्तै अब हेरौँ समावेशीकरणको उद्देश्य, महत्त्व र आवश्यकता। यो परीक्षाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ र धेरैजसो परीक्षामा सोध्ने पनि गरेको छ। समावेशीकरणको उद्देश्य भने पनि लेख्ने त्यही हो, तपाईँले जान्ने कन्सेप्ट त्यही हो। उद्देश्य जानिसकेपछि छुट्टै महत्त्व तपाईँले घोक्नु पर्दैन, अर्थात् छुट्टै जान्नु पर्दैन, र उद्देश्य, महत्त्व, आवश्यकता एउटै हो। एउटै कुरा सम्झिने हो, त्यसलाई भाषाशैली मिलाउने मात्रै हो। जस्तै उदाहरणको लागि समावेशीकरणका उद्देश्य भन्दाखेरि राष्ट्रिय एकता कायम गर्ने लेख्नुहोस्, उद्देश्य भयो। राष्ट्रिय एकता कायम गर्नु लेख्नुहोस्, महत्त्व भयो। र आवश्यकता भनेको राष्ट्रिय एकता कायम गर्न, एउटै कुरा हो। राष्ट्रिय एकता सम्झिनुहोस्, उद्देश्य भन्छ भने राष्ट्रिय एकता कायम गर्ने भन्नुहोस्, महत्त्व भन्छ भने राष्ट्रिय एकता कायम गर्नु भन्नुहोस्, आवश्यकता भन्छ भने राष्ट्रिय एकता कायम गर्न भन्नुहोस्। तल पछाडिको क्रियापद मात्रै मिलाउनुहोस्, अरू केही गर्नु पर्दैन। त्यस्तै अर्को उद्देश्य, महत्त्व अथवा आवश्यकता जे भन्ने पनि अर्को पोइन्ट रहेको छ, लोकतन्त्रलाई संस्थागत गर्न। त्यस्तै अर्को रहेको छ द्वन्द्वको समाधान गर्न, समावेशीकरण। अब राष्ट्रिय एकता कसरी कायम हुन्छ, लोकतन्त्र कसरी संस्थागत हुन्छ भन्ने कुरा पनि होला।
राष्ट्रिय एकता कायम भन्नाले जब सबै वर्ग, सबै भाषाभाषी, जब सबैको प्रतिनिधित्व हुन्छ, जब मेरो पनि प्रतिनिधित्व छ भन्ने कुरा हुन्छ, त्यसपछि सबै मिलेर बस्न थाल्छन्, अर्थात् एकता हुन्छ, तिनीहरूको द्वन्द्व समाधान हुन्छ, त्यसपछि एकता भइहाल्यो। त्यसैले राष्ट्रिय एकता कायम गर्न भयो। लोकतन्त्रले पनि सबैको सहभागिता सुनिश्चित हुनुपर्छ भन्छ, त्यसैले समावेशीकरणले लोकतन्त्रलाई पनि संस्थागत गर्न सहयोग गर्दछ। त्यस्तै द्वन्द्व समाधान गर्ने कुरा छ, जो अघि नै पनि हामी भनिसक्यो। राष्ट्रिय एकतामा जब सबैको सहभागिता हुन्छ, सबैको पहुँच हुन्छ भने, सबै निर्णय निर्माणमा जब सबै सहभागी हुन्छन्, सबै व्यक्ति सहभागी भन्न खोजेको चाहिँ होइन, फेरि जुन समान अनुपातमा सहभागी हुने भन्ने कुरा हो। त्यसपछि द्वन्द्व समाधान गर्न पनि सजिलो हुन्छ। सबैको प्रतिनिधित्व भएपछि द्वन्द्व हुने कुरै भएन। त्यसपछि अर्को छ राज्य सत्तामा समानुपातिक प्रतिनिधित्व। हामीले कुरा नै त्यही गर्छौँ, समान अनुपातमा प्रतिनिधित्व। जब सबैको समान अनुपातमा प्रतिनिधित्व हुने कुरा स्वाभाविक नै भयो। त्यस्तै अर्को छ देशलाई खण्डन हुनबाट जोगाउँछ। यो 1 नम्बर पोइन्टले पनि यसको डिस्क्राइब गर्छ। जब राष्ट्रिय एकता कायम हुन्छ तब देशलाई खण्डन हुनबाट स्वाभाविक रूपले जोगाउँछ। त्यस्तै अर्को छ मुलुकको समानुपातिक विकास गर्छ। मुलुकको समानुपातिक विकास कसरी हुन्छ भने, सबै वर्गहरूको यसमा सहभागी हुन्छ, सबै जात जातिको, सबै भाषाको, सबै लिङ्गको। त्यसले गर्दा सबैले निर्णय निर्माणमा सहभागी हुने हुनाले उनीहरूले आफूलाई अनुकूल अर्थात् देशको समान अनुपातले विकास गर्ने खालको त्यहाँबाट एउटा निर्णय हुने हुँदाले मुलुकको समानुपातिक विकास गर्नमा सहयोग पुग्छ। त्यस्तै अर्को छ स्रोत र साधनमाथि सबैको पहुँच कायम गर्छ। स्वाभाविक रूपले नै भयो, सबै सहभागी भएर जब उनीहरूले आफूले निर्णय गर्छन् तब सबैको पहुँच कायम हुने नै भयो। त्यस्तै अर्को छ न्यायपूर्ण समाजको निर्माण गर्छ। सबैको सहभागिता भएपछि, लोकतन्त्रको संस्थागत भएपछि समाजमा न्याय त आवश्यक मिल्ने नै भयो। जब सबैको सहभागिता हुन्छ, सामाजिक विभेद अन्त्य भइहाल्छ। त्यस्तै राज्यप्रतिको अपनत्व विकास गर्छ। हो है, यो मेरो पनि राज्य हो है, मैले पनि यसमा निर्णय गरेको छु, म पनि सहभागी भएको छु भन्ने किसिमको एउटा भावना जाग्ने हुनाले अपनत्वको विकास हुन्छ। त्यस्तै जीवनयापनका लागि अति आवश्यक सबै साधन र सेवाहरू सबैमा सुनिश्चित हुन्छ। सबैको सहभागी हुने हुनाले सबैमा अति आवश्यक सबै साधन स्रोतको सुनिश्चित पनि हुन्छ। त्यस्तै अर्को छ सार्वजनिक सरोकारका विषयमा नागरिकले आफ्नो धारणा, आफ्नो मत प्रकट गर्न सक्ने क्षमता बढाउँछ। यसले क्षमता बढाउनमा पनि सहयोग गर्छ। त्यस्तै अर्को छ सबै नागरिकलाई आफूप्रति उत्तरदायी बनाउने वातावरणको उपलब्ध हुन्छ। सबैहरूको प्रतिनिधित्व हुने हुनाले उनीहरूले आफूलाई कस्तो वातावरण चाहिने हो, आफ्नो क्षमता कसरी वृद्धि गर्ने हो, सो खाले कुरामा, त्यस्ता कुराहरूमा सोविचार प्रयोग गर्ने र निर्णय गर्ने हुनाले सोही अनुसारको वातावरण उपलब्ध हुँदै जान्छ। त्यस्तै राष्ट्रिय सामाजिक जीवनमा व्यक्ति र नागरिकको सहभागिताको नियमन र व्यवस्थापन हुन्छ। स्वाभाविक नै कुरा हो। त्यस्तै व्यक्ति अथवा नागरिकलाई जीवनयापनको अवसर प्रदान गर्दै राजनीतिक प्रभावमाथिको पहुँचको पनि सुनिश्चित गर्छ। त्यस्तै अर्को लास्ट पोइन्ट रहेको छ कानुन निर्माण गर्ने कार्यमा व्यक्ति र नागरिकको अर्थपूर्ण सहभागिता। सबैको सहभागिता भनिसक्यौँ हामीले। सबैको सहभागिता भएपछि नागरिकको एउटा त सहभागिता बढ्छ, सहभागितामूलक विकास भन्छौँ नि, त्यो पनि हुन्छ र तिनीहरूको सहभागिता एउटा अर्थपूर्ण हुन्छ। त्यस्तै अब हामी हेरौँ समावेशीकरणका सिद्धान्तहरू के हुन्। समावेशीकरण के हो त हामी कुरा गरिसक्यौँ। अब समावेशीकरणले कस्ता सिद्धान्त अवलम्बन गर्छ। क्षतिपूर्तिको सिद्धान्त। क्षतिपूर्तिको सिद्धान्त भन्नाले जुन विगतदेखि, जस्तै महिलाकै कुरा गरौँ, जब महिलाहरू विगतदेखि जुन किसिमको एउटा भोगाई, जुन किसिमको उत्पीडन महिलाहरूले सामना गर्दै आएका छन्, अब महिलालाई माथि उठाएर त्यो जुन पहिला भोगेको दुःख छ नि त्यसको चाहिँ क्षतिपूर्ति अब दिनुपर्छ भन्ने खालको यसले चाहिँ विचार गर्छ र यसको सिद्धान्त पनि त्यही हो। त्यस्तै अर्को छ संरक्षणको सिद्धान्त। जो एभरेज लेभलभन्दा तल छन् तिनीहरूको संरक्षण गर्नुपर्छ र तिनीहरूको संरक्षण गरेर तिनीहरूलाई प्रोत्साहन गरेर उनीहरूलाई एभरेज लेभलमा ल्याउनुपर्छ, अर्थात् उनीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने भावना अनुरूप विकास भएको हुँदा यसले तल्लो रहेका जात जाति वर्ग धर्म लिङ्ग सबैको संरक्षण गर्दछ। त्यस्तै अर्को रहेको छ समानुपातिक समानताको सिद्धान्त। अघि पनि हामी कुरा गऱ्यौँ। यसले समान अनुपातमा सबैको सहभागिता सुनिश्चित गर्ने भन्दछ। जस्तै महिला बालबालिका दलित सबैको उनीहरूको समान अनुपातमा यसले सहभागिता सुनिश्चित गर्ने हुनाले समानुपातिक समानता अर्थात् समानुपातिक सहभागिताको सिद्धान्त हो यो। अनि अर्को छ सामाजिक न्यायको सिद्धान्त। सबैलाई समाजमा, सबैलाई निर्णय निर्माणको तहमा, सबैलाई राज्यको मूल प्रवाहीकरणमा समावेश गरेपछि सामाजिक न्याय हुने स्वाभाविक नै भयो। सामाजिक न्याय गर्नुपर्छ भन्छ। त्यस्तै स्वायत्तताको सिद्धान्त। स्वायत्तता भनेको सबै जात जाति वर्ग धर्म तिनीहरूलाई आफ्नो आफ्नो अधिकार, आफ्नो आफ्नो स्वतन्त्रता दिनुपर्छ र सहभागी गराउनुपर्छ भन्ने सिद्धान्त हो। त्यस्तै अर्को छ सशक्तिकरणको सिद्धान्त। उनीहरूमा ज्ञान चेतना जुन
के कारणले उनीहरू तल परेको छन्, उनीहरूलाई ज्ञानको वृद्धि गर्नु पर्यो, उनीहरूलाई चेतनामा वृद्धि गर्नु पर्यो, उनीहरूलाई अरूलाई भन्दा विशेष व्यवहार गर्नु पर्यो, उनीहरूलाई उत्साह दिनु पर्यो, मोटिभेसन दिनु पर्यो र उनीहरूको आफ्नो क्षमता निर्माण गर्नु पर्यो, सशक्तिकरण गर्नु पर्यो भन्ने सिद्धान्त अनुरूप सशक्तिकरणको सिद्धान्त पनि समावेशीकरणको एक सिद्धान्त हो। त्यस्तै अहिलेसम्म हामी हेऱ्यौँ समावेशीकरणको महत्त्व हेऱ्यौँ, आवश्यकता हेऱ्यौँ, परिचय हेऱ्यौँ, सिद्धान्त हेऱ्यौँ र अब हाम्रो टपिक रहेको थियो समावेशीकरण, सकारात्मक विभेद र आरक्षण। र अब हामी सकारात्मक विभेद अर्थात् दोस्रो सेसनमा प्रवेश गर्न गइरहेका छौँ। सबैभन्दा पहिला बुझौँ सकारात्मक विभेद भनेको के हो। वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेको वा राज्यको मूलधारमा समावेश हुन नसकेको वर्ग, समुदाय आदिलाई, अघि हामी यही कुरा गऱ्यौँ, वर्ग समुदाय आदिलाई राज्यको मूल प्रवाहमा समावेश गराउने सिद्धान्तलाई समावेशीकरण भनिन्छ भन्यौँ, समावेश गराउने कार्यलाई। र अहिले चाहिँ के भन्छौँ भने त्यही वर्गलाई अर्थात् वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेको, राज्यको मूलधारमा समावेश हुन नसकेको वर्ग समुदाय आदिलाई राज्यको समताको सिद्धान्त प्रयोग गरी अर्थात् राज्यको विशेष नीति प्रयोग गरी, जुन समता भन्नाले समानता होइन कि पछाडि परेको वर्गलाई विशेष प्रोत्साहन भन्ने खालको कुरा हो, समताको सिद्धान्त प्रयोग गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै सकारात्मक विभेद भनिन्छ। विभेद चाहिँ विभेद नै हो, ढुक्क हुनुहोस्, तर सकारात्मक हो, त्यति मात्रै फरक हो। समाजको वञ्चितीमा परेको वर्गलाई राज्यको नीति निर्माण लगायत सबै तहमा सहभागिता एवं मानव विकासको अवसरमा समतायुक्त पहुँचका लागि अपनाइने विशेष नीति र विधिलाई नै सकारात्मक विभेद भनिन्छ। यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ। खास कुरा बुझ्नुहोस्, तपाईँले जसरी प्रस्तुत गरे पनि हुन्छ, अझ यसलाई यसरी पनि प्रस्तुत गर्न सक्नुहुन्छ। आर्थिक, सामाजिक र सांस्कृतिक दृष्टिले पछाडि परेको वर्गको विकास, संरक्षण र सशक्तिकरणका लागि कानुनद्वारा विशेष व्यवस्था गर्नु नै सकारात्मक विभेद हो। यो सशक्तिकरणको अवधारणा हो जसले प्रतिस्पर्धा गर्न असमर्थ र असक्षम वर्गलाई प्रतिस्थापनको लागि चाहिने न्यूनतम योग्यता, दक्षता, क्षमता र सिप प्रदान गरी प्रतिस्पर्धा गर्न योग्य बनाउँछ। अब हेरौँ सकारात्मक विभेदका सिद्धान्तहरू। सकारात्मक विभेदको सिद्धान्त र समावेशीकरणको सिद्धान्त अघि पनि हामी चर्चा गऱ्यौँ। एउटै कुरा हो, जस्ताको तस्तै त्यही हो। त्यही अघि भनेकै कुराहरू हुन्। क्षतिपूर्तिको सिद्धान्त, संरक्षणको सिद्धान्त, सामाजिक न्यायको सिद्धान्त, सार्वभौमिक समानताको सिद्धान्त, राज्यको दायित्वको सिद्धान्त, रोजगारीमा समान अवसरको सिद्धान्त, प्राथमिकता र विशेष अधिकारको सिद्धान्त। अरू केही पनि फरक छैन। अब जाउँ हामी सकारात्मक विभेदको स्वरूप तथा औजारहरू, अर्थात् जुन हामी सकारात्मक विभेद भनेर कुरा त गऱ्यौँ, अब सकारात्मक विभेद ल्याउने कसरी, के स्रोत साधन, के कुराहरू प्रयोग गरेर हामी सकारात्मक विभेद प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। यसमा सबैभन्दा पहिलो छ सकारात्मक विभेदमा आरक्षण पर्छ। अर्थात् आरक्षण भनेको निश्चित वर्ग, निश्चित जात, जाति, भाषा, धर्म भएका व्यक्तिलाई निश्चित प्रतिशत पहिले नै सुनिश्चित गरी यतिजना नै आउनु नै पर्छ भनेर तिनीहरूलाई छुट्टै उनीहरूलाई कोटा निर्धारण गर्नु, त्यो नै आरक्षण हो। त्यस्तै अर्को छ विशेष प्राथमिकता, अर्थात् यो वर्गलाई चाहिँ विशेष प्राथमिकता दिनुपर्छ है। पहिला यो वर्गको हित गर्नुपर्छ, त्यसपछि अरू गर्नुपर्छ भनेर एउटा प्राथमिकता छुट्याउने, प्राथमिकीकरण गरेर पनि गर्न सकिन्छ, त्यो विशेष प्राथमिकता भयो। त्यस्तै क्षमता विकास सम्बन्धी कार्यक्रम र सशक्तिकरण। जस्तै उदाहरणको लागि अब हामी यही लोकसेवाको परीक्षाको उदाहरण दियौँ भने महिलाको 33% चाहिँ आरक्षण छुट्याइएको छ। टोटल कोटाको जति टोटल विज्ञापन हो त्यसको 45%लाई 100% माने त्यसमा 33% चाहिँ महिला राख्ने, 33% चाहिँ महिला नै आउनुपर्छ, त्यो आरक्षण भयो। भने महिलाहरूलाई लक्षित गरी कार्यक्रमहरू सञ्चालन गर्नु, महिलालाई विशेष जोड दिनु, त्यो चाहिँ विशेष प्राथमिकता भयो। त्यस्तै क्षमता विकास सम्बन्धी कार्यक्रम र सशक्तिकरण भन्नाले महिलाहरूको क्षमता कसरी विकास गर्न सकिन्छ, अर्थात् लोकसेवा परीक्षामा जुन अहिलेको महिलाहरूको जुन अहिलेको क्षमता छ त्यो क्षमतालाई कसरी वृद्धि गर्न सकिन्छ भनेर तालिमहरू राखौँ, अर्थात् तिनीहरूलाई निःशुल्क लोकसेवा ट्युसन क्लासहरू पढाउँ, त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भने त्यो चाहिँ क्षमता विकास सम्बन्धी कार्यक्रम भयो। त्यस्तै मैत्रीपूर्ण वातावरणको सिर्जना, अर्थात् उनीहरूलाई सहज हुने खालको वातावरणको सिर्जना गरेर पनि सकारात्मक विभेद गर्न सकिन्छ। त्यस्तै लैङ्गिक समता प्रवर्धन कार्यक्रम, यो जुन लिङ्ग पुरुष र महिलाहरू बिचमा रहेको विभेद, जुन पुरुष र महिलाहरूलाई एक बिचमा रहेको विभेद छ त्यसलाई, अर्थात् त्यो हिसाबमा चाहिँ लैङ्गिक समता प्रवर्धन कार्यक्रमहरू सञ्चालन गरेर पनि सकारात्मक विभेद चाहिँ गर्न सकिन्छ भन्ने कुरा हो। त्यस्तै अवसरमा सुविधा र सहुलियत, जुन महिलालाई सहुलियत दिने, जुन अन्य वर्ग जात जातिलाई सहुलियत दिने कुराहरू रहेका छन् अनि अवसरमा सुविधा दिने कुराहरू रहेका छ, त्यसले पनि सकारात्मक विभेद गर्नमा सहयोग गर्छ। त्यस्तै तालिम पनि दिन सकिन्छ। त्यस्तै अब हामी गयौँ सकारात्मक विभेदको औचित्य र आवश्यकता।
अघि हामीले समावेशीकरणको औचित्य र आवश्यकता हेऱ्यौँ। अब हामी सकारात्मक विभेदको औचित्य र आवश्यकता हेर्दैछौँ। सकारात्मक विभेदको आवश्यकता, समावेशीकरणको आवश्यकता, समानुपातिक प्रतिनिधित्वको आवश्यकता, त्यसपछि आरक्षणको आवश्यकता, यी लगभग एउटै हुन्, सारभूत रूपमा एउटै हुन्। यसलाई कसरी लेख्ने भन्ने कुरा मात्रै हो र तपाईँ कुनै एउटाको आवश्यकता जान्नुभयो भने सबैमा त्यही लेखिदिनु भए पनि हुन्छ, कुरा त्यही नै हो। त्यही पनि हेरौँ यहाँ। अब हामी सकारात्मक विभेदको आवश्यकता, समतामूलक र न्यायपूर्ण समाजको स्थापना गर्न हामीले न्यायपूर्ण समाजको स्थापना उता पनि भनेका थियौँ र यहाँ समतामूलक थप्यौँ। समतामूलक र समानता तपाईँ बुझिसक्नुभयो। समतामूलक र न्यायपूर्ण समाजको स्थापना गर्न भाषा मात्रै फरक हो, खास मेन कुरा चाहिँ त्यही नै हो, केही फरक छैन। र उद्देश्य भने पनि त्यही हो, औचित्य भने पनि त्यही हो, आवश्यकता भने पनि त्यही हो, महत्त्व भने पनि त्यही हो। छुट्टा छुट्टै घोक्नु आवश्यक रहँदैन, अर्थात् छुट्टा छुट्टै एउटै कुरा हो, जान्ने मात्रै क्रियापदलाई चेन्ज गरेर तपाईँ लेख्न सक्नुहुन्छ। त्यस्तै सारवान समानता कायम गर्न, अर्थात् सारमा मेन थिम, समानताको थिम कायम गर्न भन्ने कुरा हो। त्यस्तै अर्को रहेको छ राज्यको शासकीय प्रणालीमा सबै वर्ग र समुदायको प्रतिनिधित्व गराउन। अघि पनि हामी कुरा गऱ्यौँ समावेशीकरणमा, सकारात्मक विभेद गरेर पनि गर्ने त त्यही समावेशीकरण नै हो। त्यसैले यसले राज्यको शासकीय प्रणालीमा सबै वर्ग र समुदायको प्रतिनिधित्व गर्छ। जस्तै उदाहरणको लागि पहिला लोकसेवा आयोगमा महिलाको उपस्थिति साह्रै न्यून थियो। जब सकारात्मक विभेद गरेर उनीहरूलाई आरक्षणको व्यवस्था गरिदियो, तब अहिले चाहिँ महिलाको उपस्थिति अलिक बढी भएको छ। यसले गर्दाखेरि राज्यको शासकीय प्रणालीमा सबै वर्ग र समुदायको प्रतिनिधित्वमा सहयोग पुग्दछ। त्यस्तै ऐतिहासिक अन्यायको क्षतिपूर्तिको प्रत्याभूति दिलाउन, अघि हामी सकारात्मक विभेदको सिद्धान्तमा क्षतिपूर्तिको सिद्धान्त पनि भनेका थियौँ। त्यही हो, पहिला भएका जुन अन्यायहरू भएका छन् त्यसको क्षतिपूर्ति स्वरूप अहिले चाहिँ प्रोत्साहन गरिएको भन्ने कुरा हो। त्यस्तै अर्को छ वञ्चितमा परेका वा पारिएका वर्गको क्षमता अभिवृद्धि, सबलीकरण, सशक्तिकरण तथा मूल प्रवाहीकरण गराउन। सकारात्मक विभेदले तिनीहरूको क्षमता अभिवृद्धिमा सहयोग गर्छ, तिनीहरूको सबलीकरण गर्छ, तिनीहरूको सशक्तिकरण गर्छ र तिनीहरूलाई मूल प्रवाहीकरण गराउँदछ। त्यस्तै अर्को रहेको छ सामाजिक सांस्कृतिक विभेदको अन्त्य गर्न, कुसंस्कारको अन्त्य गर्न, कमजोर वर्गको मनोबललाई चाहिँ उच्च बनाउन। जुन विभिन्न किसिमका हामी सांस्कृतिक विभेदहरू रहेका छन्, जुन वर्गीय विभेद रहेका छन्, जुन जातीय विभेद रहेका छन्, सबैको सहभागिता, अर्थात् तिनीहरूलाई जो तल्लो लेभलमा रहेका छन् उनीहरूलाई हामीले गर्ने सकारात्मक विभेदले, अर्थात् विशेष प्रोत्साहनले, अर्थात् विशेष व्यवस्थाले चाहिँ उनीहरू कमजोर वर्गलाई हामी कमजोर वर्गहरूमा पनि अपनत्वको भावना विकास हुने, कमजोर वर्गमा पनि सशक्तिकरणको विकास हुने र उनीहरूको पनि क्षमता वृद्धिमा सहयोग हुने हुनाले उनीहरूको मनोबल उच्च बनाउन सहयोग गर्छ। त्यस्तै विद्यमान लैङ्गिक जातीय दूरी तथा भेदभाव अन्त्य गर्ने, माथिकै कुरा भयो। कमजोर वर्गहरू तथा लैङ्गिक जातीय दूरी तथा भेदभाव, जब समानताको कुरा हुन्छ दुवैलाई समान बनाउन खोजिएको हुनाले उनीहरू बीच रहेको जुन एउटा ग्याप रहेको छ त्यो ग्यापको अन्त्य गर्न चाहिँ सहयोग गर्दछ। त्यस्तै अब हेरौँ सकारात्मक विभेदको सबल पक्ष। जुनसुकै कुराको राम्रो पक्ष पनि हुन्छ, जुनसुकै कुराको नराम्रो पक्ष पनि हुन्छ। सबै राम्रो पक्ष मात्रै भएको पनि कुनै कुरा छैन, सबै नराम्रो पक्ष मात्रै भएको पनि कुनै कुरा छैन। त्यसैले अब हामी सकारात्मक विभेदलाई यसरी हेरौँ कि यसका राम्रा पक्ष के छन् र नराम्रो पक्ष के छन्। अब हेरौँ राम्रो पक्ष। सबैभन्दा पहिलो पक्ष भनेको उत्पीडनमा परेको वर्गको उत्थान हुन्छ, उनीहरूले क्षतिपूर्ति पाउँछन्, अर्थात् जुन एभरेज लेभलभन्दा तल छन् उनीहरूको सहभागिता हुन्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ सामाजिक न्यायको प्रवर्धन। सामाजिक न्यायको सिद्धान्त अघि पनि कुरा गऱ्यौँ। उनीहरू सबैको उत्पीडनमा परेको वर्गको उत्थान हुने भएकाले सबैले न्याय पाउँछन्, अर्थात् सामाजिक न्यायको प्रवर्धन हुन्छ। त्यस्तै समावेशी सहभागितामूलक शासन प्रणाली कायम हुन्छ। जब सबैको सहभागिता सुनिश्चित हुन्छ तब सहभागितामूलक विकास भन्छ नि, सबैको सहभागी हुनाले शासनमा पनि समावेशी हुन्छ, सबैको समावेश हुन्छ र सहभागिता पनि बढ्छ। त्यसैले समावेशी सहभागितामूलक शासन प्रणाली कायम हुन्छ, जुन लोकतन्त्रको लागि अत्यन्तै आवश्यक पनि मानिन्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ कमजोर राज्य शासन व्यवस्थामा एकेज कायम राज्य प्रणालीप्रति ओनरसिप हुन्छ। कमजोरहरूको पनि राज्य शासन व्यवस्थामा हामी त कमजोर छौँ, खै उनीहरूले नै नीति नियम बनाइदिन्छन् होला भन्ने खालको होइन कि कमजोरहरूले पनि राज्यको शासन व्यवस्थामा एकेज पाउँछन्, अर्थात् उनीहरूले पहुँच पाउँछन् र राज्य प्रणालीमा हो है हाम्रो पनि राज्य हो, हामीले पनि केही गर्नुपर्छ भन्ने खालको एउटा ओनरसिपको विकास हुनुपर्छ। त्यस्तै ऐतिहासिक क्षतिको परिपूर्ति, जुन क्षतिपूर्तिको सिद्धान्त, अर्थात् पहिलेदेखि भएको जुन जति पनि क्षति भएको छ तिनीहरूको चाहिँ क्षतिपूर्ति दिनुपर्छ भन्ने सिद्धान्त स्वरूप हो यो। त्यस्तै अर्को छ समानताको पक्ष पोषण। एकदमै स्वाभाविक रूपले सकारात्मक विभेदले समानतामा जोड दिन्छ, समानताको पक्ष पोषण गर्दछ।
त्यस्तै अब हेरौँ सकारात्मक विभेदका नराम्रा पक्षहरू के छन्, अर्थात् दुर्बल पक्षहरू के छन्। सबैभन्दा पहिला 1 नम्बरमा योग्यता प्रणाली धाराशायी हुनसक्छ। एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ, किनभने जस्तो हामी यही कुरा गरौँ, जस्तै लोकसेवा आयोगकै कुरा गरौँ, सबैभन्दा सजिलो तपाईँ तयारी पनि गरिरहनु भएको, यसैको उदाहरण दिनका लागि सजिलो छ। सकारात्मक विभेद अर्थात् यसले छुट्टा छुट्टै किसिमको विभेद गर्दछ, जसमा सकारात्मक विभेदले कमजोर वर्गलाई बढी जोड दिने र समानता कायम गर्न खोज्ने हुनाले जो योग्यता प्रणालीमा जुन जस्तो ब्राह्मण क्षेत्रीयहरू बढी नम्बर लिएर पनि फेल हुन सक्ने र जुन दलित अथवा पिछडिएको वर्ग अथवा महिला कोटाबाट चाहिँ कम नम्बर लिएर पनि पास हुन सक्ने हुनाले योग्यता प्रणालीमा अर्थात् जस्तो 80 नम्बर लिएको फेल भएर नाम ननिस्किने, तर 60 नम्बर लिएको चाहिँ उता कोटाबाट पर्ने अथवा आरक्षणबाट पर्ने र नाम निस्किने हुनाले जुन योग्य व्यक्ति छ, जुन 80 नम्बर लिएको व्यक्ति छ, उसको नाम ननिस्किएर ऊ विदेश पलायन हुन सक्ने अर्थात् योग्यता प्रणालीमा धराशयी हुन सक्ने खतरा रहन्छ। हुन्छ नै भन्ने होइन, योग्यता प्रणाली धराशयी हुन्छ भन्ने होइन, हुन सक्छ भन्ने कुरा हो, हुन पनि सक्छ। र अर्को छ गुणस्तर प्रति व्यवस्था। जब योग्य व्यक्ति योग्य ठाउँमा हुन सक्दैन, अर्थात् जब योग्यता प्रणाली उच्च रहन सक्दैन, तब गुणस्तरमा व्यवस्था एकदम स्वाभाविक नै भयो, सोचे जस्तो गुणस्तर प्राप्त नहुन सक्छ। अनि अर्को छ केवल प्रतिनिधित्वमा जोड। सकारात्मक विभेदले जस्तो आफूभन्दा तल रहेको व्यक्तिहरू, जस्तो एभरेज लेभलभन्दा तल रहेको जस्तो महिला, दलित भनेर अहिले जुन किसिमको प्रतिनिधित्वमा मात्रै जोड दिएको छ, उक्त प्रतिनिधित्वले उसले हामी माथि पनि भन्यौँ योग्यता प्रणाली भनेर प्रतिनिधित्वमा अर्थात् सङ्ख्यामा मात्रै जोड दिएको अवस्था छ। केवल प्रतिनिधित्वमा मात्रै जोड दिएर हुँदैन, गुणस्तरमा पनि जोड दिनुपर्छ भन्ने कुरा हो। त्यसैले प्रतिनिधित्वमा मात्रै जोड दिनु चाहिँ यसको नराम्रो पक्ष हो। त्यस्तै सस्तो राजनीतिक लोकप्रियताको सम्भावना। अहिले चाहिँ भोट माग्नका लागि सकारात्मक विभेद गरेको हो कि ल तिमी दलितहरू कमजोर छौ, ल उठ हामीलाई भोट देऊ, हामी तिम्रो लागि गर्न सक्छौँ, ल फलाना जातको उठ्नुहोस्, फलाना जातकोले हामीलाई भोट दिनुहोस्, हामी तपाईँहरूको लागि विशेष योगदान गर्छौँ भन्ने जस्ता कुराहरूले, अर्थात् त्यस्तो किसिमको जुन राजनीतिक लोकप्रियताको लागि, सस्तो राजनीतिक लोकप्रियताको लागि सकारात्मक विभेद अर्थात् तल्लो तहहरूलाई जुन उक्साउने किसिमको छ सस्तो राजनीतिक लोकप्रियता, त्यस्तो उक्साउने मात्रै हुने, तर पछि गएर चाहिँ खासमा त्यस्तो खालको पनि काम भइरहेको छ भन्ने खालको हो। त्यसैले यो सस्तो राजनीतिक लोकप्रियता हुनाले लोकप्रियताको पनि सम्भावना रहन्छ भन्ने कुरा हो, हुन्छ नै भन्ने चाहिँ होइन। त्यसैले सकारात्मक विभेदको यसलाई पनि नराम्रो पक्षको रूपमा मानिन्छ। अर्को क्षमता विकास छायामा पर्न सक्छ, परावलम्बीपनको विकास हुन सक्छ। अर्थात् हामी किन गर्नु पर्यो, किन योग्य धेरै मेहनत किन गर्नु पर्यो, हामीलाई आरक्षण छँदैछ, हामी आरक्षणबाट जान सकिहाल्छौँ, अर्थात् सरकारले हामीलाई छुट्टै किसिमको नीति निर्माण गरेर हामीलाई सहयोग गरेकै छ भन्ने किसिमको सोच पर्न गई क्षमता विकासमा अलिकति असर पो पर्ने हो कि भन्ने खालको कुरा हो। त्यसैले यसलाई पनि सकारात्मक विभेदको दुर्बल पक्षको रूपमा लिइन्छ। त्यस्तै अर्को छ अस्वस्थ प्रतिस्पर्धा गरी दुरुपयोग हुने खतरा हुन्छ। सकारात्मक विभेदले विशेष वर्गलाई विशेष छुट दिने हुनाले, अर्थात् विशेष पहुँच अर्थात् विशेष क्षमता अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गर्ने हुनाले अलिकति अस्वस्थ प्रतिस्पर्धा पो हुने हो कि भन्ने खालको एउटा नराम्रो पक्ष छ यसको। त्यस्तै अर्को रहेको छ वर्गीय विभेद कायमै रहन्छ। तपाईँ यो वर्गको, तपाईँलाई सकारात्मक विभेद गर्न मिल्दैन, तपाईँ यो वर्गको, तपाईँलाई हामीले माथि उठाउँछौँ, तपाईँलाई यस्तो गर्छौँ, तपाईँको लागि यस्तो कार्यक्रमहरू छ, तपाईँहरूलाई यस्तो सेवा दिन्छौँ भन्ने हिसाबले जुन वर्गीय विभेद चाहिँ कायमै रहन्छ। अहिले पनि ब्राह्मण, क्षेत्री, दलित भनेर जुन एउटा एक किसिमको विभेद छ नि, हुन त सकारात्मक विभेद हो, तर त्यो वर्गीय विभेद चाहिँ हट्न सक्दैन, कायमै रहन्छ भन्ने कुरा हो। त्यस्तै अर्को लक्षित वर्गले फाइदा नपाउने सम्भावना रहन्छ। जस्तो महिलाहरूलाई हामीले महिलाहरूको लागि विभेद गरेका छौँ भन्ने महिलाहरूमध्ये पनि टाठाबाठा महिलाहरू मात्रै पर्ने, जुन खासमा लक्षित हो नि, जुन हामीले महिलाहरू मध्येमा पनि पछि परेका महिलाहरूको लागि कार्यक्रम ल्याएको भए तापनि खास वर्गमा पुग्न नसक्ने, अर्थात् जुन पिछडिएका महिलाहरूले सहभागी हुन नसकेर टाठाबाठा महिलाहरू मात्रै सहभागी हुने खालको एउटा सम्भावना रहन्छ। यो पनि नराम्रो पक्ष हो भन्ने कुरा छ। र अब हामी जाउँ समावेशीकरण र सकारात्मक विभेद। अहिलेसम्म दुईवटा कुरा गऱ्यौँ। एउटा समावेशीकरण भनेको सहभागी गराउने, सकारात्मक विभेद भनेको जुन पछाडि परेका वर्ग, पछाडि परेका जात, जाति, भाषा, लिङ्ग, समुदाय सबैलाई
छुट्टै किसिमको विभेद गरी अर्थात् उनीहरूलाई राज्यको मूलधारमा ल्याउनका लागि सरकारले विशेष नीति ल्याएर समावेश राज्यको मूलधारमा समावेश गराउने कार्यलाई चाहिँ सकारात्मक विभेद भन्यौँ। अब यी दुईटा बीच के समानता छ हेरौँ। सबैभन्दा पहिलो कुरा, दुवैले सामाजिक न्याय प्रवर्तन गर्छन्, दुवै सामाजिक न्यायका माध्यम हुन्। त्यस्तै दोस्रो रहेको छ, दुवै समानता कायम गर्ने महत्त्वपूर्ण अवधारणा हुन्। समावेशीकरणले पनि समानता नै कायम गर्ने हो, सकारात्मक विभेदले पनि समानता नै कायम गर्ने हो। त्यस्तै अर्को रहेको छ, दुवैको उद्देश्य, समावेशीकरणको उद्देश्य पनि कमजोर रहेका वर्ग समुदायहरूलाई विभिन्न अवसरमा समान रूपमा उपलब्ध गराउने हो भने सकारात्मक विभेदको उद्देश्य पनि कमजोर रहेका वर्ग समुदाय राज्य सञ्चालन लगायतका विभिन्न अवसरमा समानता उपलब्ध गराउने हो। दुईटैको समान हो, यो चाहिँ दुईटैले एउटै काम गर्ने हुन्। त्यस्तै अर्को छ, दुवैले अर्थात् समावेशीकरण र सकारात्मक विभेदले राज्यको मूल प्रवाहीकरण हुने कुरामा सुनिश्चित गर्दछ। त्यस्तै अर्को छ, समावेशीकरण र सकारात्मक विभेद दुवैले समान अवसरबाट वञ्चित र परेकालाई सो वञ्चितीको अवस्था निराकरण गर्न सहयोग गर्दछ। अर्थात् जुन वञ्चितीकरणमा परेको वा पारिएको भनेर हामी कुरा गर्यौँ, तिनीहरूलाई राज्यको मूलधारमा समावेश गराउन दुवैले भूमिका खेल्ने हुन्। त्यस्तै अर्को छ, विगतमा राज्यको तहबाट भएको असमान व्यवहारबाट प्रत्याडित वर्ग समुदायको अवस्थालाई क्षतिपूर्तिसहित सच्याउने मान्यता दुवैले राख्छ। अर्थात् समावेशीकरणको सिद्धान्तमा पनि क्षतिपूर्तिको सिद्धान्त हो, सकारात्मक विभेदको सिद्धान्तमा पनि क्षतिपूर्तिको सिद्धान्त हो। यी दुवैले, समावेशीकरणले पनि सकारात्मक विभेदले पनि राज्यको तहबाट भएको असमान व्यवहारलाई, पहिला भएका जुन असमान व्यवहारहरू थिए, जुन क्षतिहरू थिए, तिनीहरूलाई पूर्ति गर्नुपर्छ र पछाडि परेका वर्गहरूलाई अगाडि राख्नुपर्छ भन्ने मान्यता दुवैले राख्दछन्। अब हामी अध्ययन गर्न गइरहेका छौँ आरक्षण। आरक्षण भनेको के हो, आरक्षणको बारेमा बुझौँ। सबैभन्दा पहिला बुझौँ वञ्चित, अघि नै पनि हामी कुरा गऱ्यौँ, वञ्चितीकरणमा परेको, पारिएको, स्रोत साधनको वा पहुँचबाट पाखा लागेको अर्थात् राज्यको स्रोत साधनमा आउन नसकेका अर्थात् एभरेज लेभलभन्दा तलको वर्गलाई समावेश गराउने कार्यलाई समावेशीकरण भनिन्छ। तिनीहरूलाई विशेष नीतिद्वारा, विशेष प्रोत्साहनको कार्यक्रमद्वारा सहभागी गराउने कार्यलाई समानुपातिक सकारात्मक विभेद भनिन्छ। अर्थात् तिनीहरूलाई विशेष किसिमको विभेद गरेर अर्थात् कमजोर वर्गलाई विभेद गरेर सहभागी गराउने कार्यलाई सकारात्मक विभेद भनिन्छ भने आरक्षण भनेको पनि उही हो। तिनै वर्गहरूलाई निश्चित कोटा संरक्षण गरेर राज्यको मूलधारमा समावेश गराउने कार्यलाई आरक्षण भनिन्छ। अर्थात् वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेको र राज्यको मूलधारमा समावेश हुन नसकेका वर्ग समुदाय आदिलाई निश्चित कोटा संरक्षण गरी, आरक्षण भन्दा बित्तिकै निश्चित कोटा भन्ने बिर्सिनु भएन, निश्चित कोटा संरक्षण गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई नै आरक्षण भनिन्छ। राजनैतिक, आर्थिक, सामाजिक रूपले पिछडिएको समुदायलाई तपाईँ जसरी बुझ्नुहोस् त्यही पछाडि परेको वर्ग नै भन्न खोजिएको हो। राज्यको नीति निर्माण लगायत राज्य संरचनाका सबै तहमा अर्थपूर्ण सहभागिताको अवसर प्रदान गर्न अवलम्बन गरिने विशेष संरक्षणको कार्यलाई आरक्षण भनिन्छ। आरक्षण भनेको सकारात्मक विभेदकै एउटा कार्यक्रम हो। विभेद त सकारात्मक विभेदै गरे हो नि त, पछाडि परेको वर्गलाई निश्चित कोटा छुट्याउनु भनेको त विभेद नै गरे हो, तर सकारात्मक विभेद गरेको हो, त्यति मात्रै फरक हो। अब यसको विशेषता कस्तो हुन्छ हेरौँ। आरक्षणको विशेषता भनेको निश्चित कोटा छुट्याइन्छ। आरक्षण भन्दा बित्तिकै कोटा भन्ने त बिर्सिनु नै भएन। त्यसपछि यसले वञ्चित वर्ग अर्थात् आरक्षित वर्ग अर्थात् विशेष वर्गलाई मात्रै प्रतिस्पर्धा गराउँछ, अरूलाई प्रतिस्पर्धा गराउँदैन। यसले विशेष वर्गको सहभागितामा मात्रै जोड दिन्छ, अरू वर्गलाई यसले वास्ता गर्दैन। यो अल्पकालीन उपाय हो, अर्थात् अल्पकालको लागि चाहिँ आरक्षण ठिक हो, दीर्घकालको लागि चाहिँ ठिक होइन। अनि आरक्षण बाध्यकारी पनि हुन्छ र अविकसित देशहरूले अर्थात् कम विकसित देशहरूले आरक्षण अपनाउन चाहन्छन् भने विकसित देशहरूले आरक्षण मन पराउँदैनन्। विकसित देशहरूले सकारात्मक विभेद मन पराउँछन्, आरक्षण चाहिँ मन पराउँदैनन्। अब हेरौँ आरक्षणका सबल पक्षहरू। आरक्षणका सबल पक्षमा सबैभन्दा पहिलो छ, आरक्षणबाट सामाजिक न्याय कायम गर्न सकिन्छ। आरक्षणबाट सामाजिक न्याय कायम हुन्छ, किनभने जो वर्गहरू पछाडि परेका छन् उनीहरूलाई तिमी पछाडि नै रह भन्ने होइन कि तिमीहरूलाई जस्तै उदाहरणका लागि 100 जना मध्ये महिला 50 जना छन्, तर महिलाहरूको हित हुन सकेको छैन भने महिला चाहिँ टोटल सङ्ख्यामा 50% छ र अब निजामती सेवामा महिलालाई पनि सोही अनुसारको निजामती सेवामा पनि निश्चित कोटा चाहिँ दिउँ है, उनीहरूलाई पनि पुर्याउनु पर्छ है भनेर जुन अहिले महिलालाई 33% महिलाको लागि आरक्षण दिएको छ त्यो नै हो आरक्षणको उदाहरण। र अब त्यसले आरक्षणबाट महिलाहरूले पनि न्याय पाउन सक्छन् है, समाजमा सामाजिक न्याय मिल्न सक्छ भन्ने कुरा हो। त्यसैले सामाजिक न्याय कायम गर्न सकिन्छ, यो चाहिँ आरक्षणको सबैभन्दा राम्रो पक्ष र सबल पक्ष हो। त्यस्तै अर्को छ राष्ट्रिय एकता, सामाजिक सद्भाव कायम हुन जान्छ। जब सबैको सहभागिता हुन्छ, जब सबैको समावेश हुन्छ, जब अपनत्वको भावना विकास हुन्छ, तब उनीहरू त्यसबाट सबैमा
एक किसिमको सौहार्दपूर्ण वातावरण बन्न जान्छ, सबैमा अपनत्वको भावना विकास हुन्छ र सामाजिक सद्भाव कायम हुन जान्छ। त्यस्तै अर्को छ सबल र सक्षम वर्ग मात्रै लाभान्वित हुने अवस्थाको अन्त्य हुन्छ। सबल यिनी जुन टाठाबाठाहरू मात्रै हुने थियो तिनीहरू मात्रै होइन, अब जस्तो महिलाका लागि 33% छुट्याएपछि अब पुरुष जति नै जान्ने भए पनि त्यो 33%मा त आउन सकेन नि, त्यसमा त महिला नै आउने भयो नि। त्यसैले सबल र सक्षम वर्ग मात्रै नभएर लाभान्वित हुने अवस्थाको पनि अन्त्य हुन्छ। त्यस्तै अर्को छ सहभागितामूलक शासन प्रणालीको विकास हुन्छ। जब सबैको सहभागी हुन्छ, सहभागितामूलक शासन त हुने नै भयो, सहभागितामूलक शासन प्रणालीको विकास हुन्छ, अर्थात् शासनमा सबैको सहभागिता हुन्छ भन्ने नै हो। त्यस्तै धार्मिक सांस्कृतिक सांस्कृतिक सहिष्णुतामा वृद्धि हुन्छ। सबै धर्महरूको सम्मान हुन्छ, सबै धर्म मान्नेहरू मिलेर बस्छन्, सबै संस्कृतिहरूको सम्मान हुन्छ, सबै संस्कृति मान्नेहरू मिलेर बस्छन्। त्यसले गर्दा धार्मिक सहिष्णुतामा पनि वृद्धि हुन्छ, सांस्कृतिक सहिष्णुतामा पनि वृद्धि हुन्छ, अनि परोपकारको भावनामा वृद्धि हुन्छ, भाइचारामा वृद्धि हुन्छ। त्यसैले यो पनि आरक्षणको राम्रो पक्ष हो। त्यस्तै अन्याय र शोषणमा परेकाहरूलाई क्षतिपूर्ति प्रदान हुन्छ। जो अन्यायमा परेछन्, जुन क्षतिपूर्तिको सिद्धान्त भनेको त्यही नै हो, जुन अन्यायमा पहिलेदेखि अन्यायमा परेका शोषणमा परेका छन् तिनीहरूलाई चाहिँ एक किसिमको क्षतिपूर्ति प्रदान हुन्छ। अन्तर्राष्ट्रिय जगतमा विश्वसनीयता अभिवृद्धि हुन जान्छ आरक्षणले गर्दा। अनि त्यस्तै देशको नागरिकहरू सबै समान हुन् भन्ने भावनाको विकास हुन्छ, सबैको ओनरसिपको विकास हुन्छ, सबैमा अपनत्वको विकास हुन्छ भन्ने कुरा नै हो। त्यस्तै अब हेरौँ आरक्षणको दुर्बल पक्षहरू। आरक्षणले के नराम्रो पक्ष भएको छ भन्दाखेरि सबैभन्दा पहिलो कुरो समानताको हकलाई सम्झौतामा जान बाध्य बनाउँछ। यसले समानता होइन समता भन्छ। यदि समानता हुन्थ्यो भने त सबैले परीक्षा दिएर सबैको फ्री कम्पिटिसन हुनुपर्ने, तर होइन, निश्चित प्रतिशत निश्चित वर्गलाई छुट्याएको हुँदाखेरि अब त्यहाँ समानता होइन कि सम्झौतामा जान बाध्य हुन्छ। त्यो निश्चित प्रतिशत चाहिँ उसलाई नै हो है सम्झौता गरौँ भन्ने किसिमको कुरा हो। यसले समानतामा र यसले योग्यता प्रणालीमा चाहिँ केही असर चाहिँ गर्छ। त्यस्तै अर्को छ आरक्षणले एउटाको अधिकार खोसी अर्कोलाई उपलब्ध गराउने भएकाले सामाजिक सद्भाव खलबलाउन सक्छ र द्वन्द्व बढाउन सक्छ। त्यसैले अहिले पनि नेपालमा पनि विभिन्न समयमा यो कोटा सिस्टम आरक्षण सिस्टम चाहिँ हटाउनुपर्छ भन्ने खालको कुराहरू पनि उठिरहेको छ। यसले गर्दा एक किसिमको द्वन्द्व बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ। त्यस्तै अर्को छ आरक्षणबाट उक्त समूहका ठुलाले मात्रै फाइदा लिन्छन्, शोषित पीडित हातमुख जोड्नमै व्यस्त रहन्छन्, यसबाट फाइदा लिन सक्दैनन्। त्यसैले आरक्षणबाट आएकाहरूलाई हीनता बोध हुन सक्छ। जस्तै लोकसेवामा दिएको महिलाको आरक्षण छ, लोकसेवामा दिएको दलित आरक्षण छ। जुन विशेष दलित, जुन पछाडि परेका दलित छन् उनीहरू चाहिँ आउन सक्दैनन्, र जो दलित मध्येबाट टाठाबाठा छ अर्थात् जो महिला मध्येबाट टाठाबाठा छन् उनीहरूले मात्रै आरक्षणको पटक सुविधा लिने, तर जो पछाडि जो खास वर्ग जसको उत्थान गर्नुपर्ने हो उनीहरूको चाहिँ उत्थान हुन नसक्ने सम्भावना रहन्छ। यसले गर्दा पनि आरक्षणमा धेरै कुराहरू उठिरहेको छ। अब आरक्षण पनि अलिकति वैज्ञानिक हिसाबले हुनुपर्छ भन्ने खालका पनि कुराहरू उठेका छन्। वैज्ञानिक हिसाबले भयो भने चाहिँ यो समस्या अलिकति कम हुँदै जाला, तर यो चाहिँ एक किसिमको चाहिँ समस्याकै रूपमा रहन्छ। त्यस्तै अर्को छ विभेद निरूपणको लागि विभेदपूर्ण नीति अवलम्बन गर्दा सुविधा प्राप्त गर्ने र सुविधा गुमाउनेहरू बीच द्वन्द्व हुन सक्छ। यो आरक्षण एक किसिमको चाहिँ सकारात्मक विभेद नै हो, समावेशीकरणका लागि गरिएको कुरा हो। निश्चित वर्गलाई कोटा छुट्याउनु हुँदा कोटा पाउने वर्गहरू र कोटा नपाउने वर्गहरू बीच पनि द्वन्द्व सिर्जना हुने खतरा रहन्छ। त्यसैले पनि यो यसको आरक्षणको नराम्रो पक्ष हो। त्यस्तै अब हेरौँ सकारात्मक विभेद र आरक्षणमा के फरक छ। हामीले सकारात्मक विभेदको पनि कुरा गऱ्यौँ, आरक्षणको पनि कुरा गऱ्यौँ, समावेशीकरणको पनि कुरा गऱ्यौँ। अब यी दुईटा बीचमा के फरक छ हेरौँ। सबैभन्दा पहिलो फरक, सकारात्मक विभेद दीर्घकालको लागि ठिक हुन्छ, तर आरक्षण अल्पकालको लागि ठिक हुन्छ। सकारात्मक विभेदको रिजल्ट चाहिँ अलिक पछि आउन सक्छ, तर आरक्षण चाहिँ तत्काल आउँछ। जस्तो कुनै पनि परीक्षामा 20% अर्थात् 50% चाहिँ महिला सहभागी गराउने भन्यो भने 50% महिला सहभागी भइहाले, आरक्षणको रिजल्ट आइहाल्यो। तर सकारात्मक विभेदले चाहिँ उनीहरूको सशक्तिकरणमा जोड दिने, उनीहरूको सशक्तिकरणमा जोड दिने, उनीहरूलाई लक्षित कार्यक्रम सञ्चालन गर्ने हुनाले त्यसको रिजल्ट आउन चाहिँ अलिक टाइम लाग्छ। त्यसपछि सकारात्मक विभेदको लक्ष्य समानता कायम गर्नु हो भने आरक्षणको लक्ष्य समता कायम गर्नु हो। सकारात्मक विभेदले समतामूलक व्यवहार गर्ने हो तर समानता कायम गर्ने हो भने आरक्षणको लक्ष्य चाहिँ समता कायम गर्ने हो, अर्थात् पछाडि रहेका वर्गलाई सिधै माथि उठाउने हो।
त्यस्तै सकारात्मक विभेदले योग्यता प्रणालीमा असर गर्दैन, तर आरक्षणले योग्यता प्रणालीमा असर गर्न सक्छ। सकारात्मक विभेदले योग्यता प्रणालीमा एकदमै कम असर गर्छ, खासै असर गर्दैन, तर आरक्षणले योग्यता प्रणालीमा असर गर्न सक्छ। अब यही लोकसेवाकै परीक्षाद्वारा मैले तपाईँलाई फेरि सम्झाएँ। अब योग्यता प्रणालीमा सकारात्मक विभेदले कसरी गर्दैन र आरक्षणले कसरी गर्छ भने, जस्तै महिला र पुरुष समान हुन्, महिला पुरुषभन्दा तल्लो लेभलमा रहेका छन्, उनीहरूलाई पनि शासनमा सहभागिता गराउनुपर्छ भन्ने एउटा भनाइरह्यो। आरक्षणले के भन्छ, महिलालाई सिधै 50% कोटा दिउँ, 50% कोटामा महिलालाई लड्न नदिउँ, 50%मा महिलालाई मात्र लडाउँ भन्ने कुरा आयो भने त्यो चाहिँ आरक्षण हो। तर महिलाहरूलाई पुरुषसँग सिधै कम्पिटिसन गर्न सक्दैनन्। आरक्षणले पनि त्यही भन्छ, महिलाहरू पुरुषसँग सिधै कम्पिटिसन गर्न सक्दैनन्, महिलाको लागि निश्चित सिट छुट्याउँ। जस्तै उदाहरणको लागि 50% छुट्याउँ, नेपालमा भएको व्यवस्था भनेको छैन है, मैले उदाहरणको लागि भने। जस्तै महिलाहरूको लागि 50% छुट्याउँ भन्छ आरक्षणले भने, सकारात्मक विभेदले के भन्छ भने, महिलाको लागि छुट्टै सिट छुट्याउने होइन, महिलाहरूको लागि अब ट्युसन कार्यक्रम अर्थात् लोकसेवा लक्षित कार्यक्रमहरू महिलाको लागि छुट्टै सञ्चालन गरिदिउँ, तर कम्पिटिसन चाहिँ फ्री नै गरौँ। कम्पिटिसन चाहिँ पुरुषसँगै गराउँ, पुरुष महिलाको एकै ठाउँ कम्पिटिसन गरौँ, जो योग्य छ उही जान्छ, त्यसमा चाहिँ समस्या भएन। तर तिनीहरूको लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिदियो, ट्युसन कार्यक्रमहरू सञ्चालन गरिदियो, उनीहरूलाई निःशुल्क पढ्ने व्यवस्था गरिदियो, उनीहरूको लागि लोकसेवाका किताबहरू निःशुल्क बाँडिदिउँ भन्ने खालको कुरा सकारात्मक विभेदले गर्छ। त्यसैले सकारात्मक विभेदले योग्यता प्रणालीमा असर गर्दैन, कम्पिटिसनमै जान भन्छ, उनीहरूको क्षमता बढाउँछ। तर आरक्षणले चाहिँ कम्पिटिसनमा नगइकन छुट्टै अर्को बाटो अर्थात् नेक्स्ट वेबाट उनीहरूलाई सहभागी गराउँछ। यो परीक्षाको उदाहरण मात्रै दिएको मैले, यो राजनीतिमा सामाजिक जताततै प्रयोग हुने हो। त्यस्तै अर्को छ सकारात्मक विभेद विकसित अथवा अविकसित सबैतिर प्रयोग गरिन्छ। सकारात्मक विभेद खास गरेर विकसित देशहरूमा सकारात्मक विभेद बढी प्रयोग गरिन्छ भने आरक्षण चाहिँ खास गरी अविकसित देशमा बढी प्रयोग गरिन्छ। विकसित देशहरूले चाहिँ योग्य व्यक्ति नै लानुपर्छ, बरु उनीहरूलाई विशेष क्षमता वृद्धि गर्नुपर्छ, सशक्तिकरण गर्नुपर्छ भन्छन् भने अविकसित देशहरूमा जस्तो नेपालमा पनि आरक्षण अवलम्बन गरिएको छ र अब आरक्षणलाई हटाउने हो कि भन्ने कुरा पनि भइरहेको छ भने विकसित देशहरूमा आरक्षण सकेसम्म प्रयोग गरिँदैन। आरक्षणभन्दा सकारात्मक विभेदको अवधारणा विरत हुन्छ। सकारात्मक विभेद भनेको अलिकति भास्ट, अलिकति विरत हो भने आरक्षण भनेको अलिक सङ्कुचित हो। आरक्षणले निश्चित कोटा दिएर मात्र लानुपर्छ भन्छ भने सकारात्मक विभेद चाहिँ अलि यसको बारेमा विरत बोल्ने गर्दछ। त्यस्तै सकारात्मक विभेदले सक्षमता र प्रतिनिधित्व दुवै बढाउन जोड दिन्छ। सक्षम पनि बनाउनुपर्छ तिनीहरूलाई, तिनीहरूको प्रतिनिधित्व पनि बढाउन जोड दिन्छ भन्छ भने आरक्षणले चाहिँ उनीहरूको सहभागिता मात्रै गरायो भन्छ यसले सङ्ख्यामा चाहिँ ख्याल गर्छ। 100 जनामा 50 जना चाहिँ महिला हुनुपर्छ भन्ने आरक्षण हो भने त्यही लेभलको के अरे सकारात्मक विभेदले पनि भन्न त बढी सहभागी हुनुपर्छ भन्छ, तर उसले चाहिँ क्षमता वृद्धि गरेर सहभागी हुनुपर्छ भन्छ भने आरक्षणले चाहिँ क्षमतामा मतलब गर्दैन, सहभागी चाहिँ हुनुपर्छ भन्छ। त्यस्तै समावेशी सकारात्मक विभेदले गुणात्मक समावेशीकरणमा जोड दिन्छ भने आरक्षणले सङ्ख्यात्मक समावेशीकरणमा जोड दिन्छ। यहाँ यसले भएछ सकारात्मक विभेदले गुणात्मक समावेशीकरणमा जोड दिन्छ, आरक्षणले चाहिँ सङ्ख्यात्मकमा यति सङ्ख्या भए पुग्छ भन्छ, गुणको खासै वास्ता गर्दैन आरक्षणले। त्यस्तै सकारात्मक विभेद बाध्यात्मक नहुने भएकाले प्रतिनिधित्व सुनिश्चित हुँदैन। सकारात्मक विभेदले योग्यता प्रणालीमा जोड दिन्छ, शक्तिकरणमा जोड दिन्छ, तर अब सकारात्मक विभेद गर्नाले अब यो वर्गको यति नै सङ्ख्यामा प्रतिनिधित्व हुन्छ है भन्ने खालको कुरा चाहिँ हुँदैन। सङ्ख्यात्मक प्रतिनिधित्वको सुनिश्चितता चाहिँ गर्दैन। तर आरक्षणले चाहिँ यो चाहिँ बाध्यात्मक हुन्छ। जस्तो 50% महिलाको लागि छुट्याएको भनेपछि त्यसमा पुरुष लड्नै पाउँदैन, निश्चित सङ्ख्याको निश्चित कोटाको उनीहरूको निश्चित सहभागिताको चाहिँ पहिले नै सुनिश्चितता गर्दछ। हामीले अहिलेसम्म अध्ययन गरेको 3वटा टपिक समावेशीकरण, सकारात्मक विभेद र आरक्षण, हामीले सबैका विशेषता पनि हेऱ्यौँ, सबैका लक्ष्य, सबैका महत्त्व, सबैका उद्देश्यहरू हेऱ्यौँ र तिनीहरूको सबल पक्षहरू दुर्बल पक्षहरू पनि हेऱ्यौँ। अब हामीले ती 3वटै कुरालाई, तिनीहरूको फाइदा बेफाइदाहरू पनि हेऱ्यौँ, तिनीहरूको समानता भिन्नताहरू पनि हेऱ्यौँ। अब 3वटै कुरालाई अर्थात् समावेशीकरणलाई, सकारात्मक विभेदलाई र आरक्षणलाई एकै ठाउँ राखेर तिनीहरूको कम्पेयर गरौँ। सबैभन्दा पहिला हेरौँ समावेशीकरण। वञ्चितीकरणमा परेको वा पारिएको, स्रोत साधनको पहुँचबाट पाखा लागेको, राज्यको मूलधारमा समावेश हुन नसकेको वर्ग समुदाय आदिलाई, यहाँसम्म 3टैमा एउटै छ, वर्ग समुदाय आदिलाई राज्यको मूलधारमा समावेश गर्ने कार्यलाई समावेशीकरण भनिन्छ। तीनै वर्गलाई समताको सिद्धान्त प्रयोग गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई चाहिँ सकारात्मक विभेद भनिन्छ भने तीनै वर्गलाई निश्चित कोटा संरक्षण गरी राज्यको मूलधारमा समावेश गराउने कार्यलाई चाहिँ आरक्षण भनिन्छ। त्यस्तै अर्को पोइन्ट रहेको छ, शासनमा सबैको सहभागिता तथा न्यायोचित साझेदारी हासिल गराउने अवधारणा चाहिँ समावेशीकरणको हो भने
इतिहासमा भएका गलत अभ्यासलाई सच्याई समावेशीकरण सुनिश्चित गराउने विशेष उपाय चाहिँ सकारात्मक विभेदको हो भने त्यस्तै लक्षित वर्गलाई निश्चित कोटा संरक्षण गरी सहभागी सुनिश्चित गराउने कार्य चाहिँ आरक्षणको हो। त्यस्तै अर्को पोइन्टमा रहेको छ समावेशीकरण चाहिँ बहुआयामिक र राज्यको एउटा साध्य हो, बहुआयामिक हो तथा समावेशीकरण राज्यको एउटा साध्य हो भने सकारात्मक विभेद चाहिँ समावेशिता हासिल गराउने एक विशेष उपाय हो र आरक्षण चाहिँ सङ्ख्यात्मक सहभागिता हासिल गर्ने विशेष उपाय हो। त्यस्तै समावेशीकरण सहभागिताको सिद्धान्तमा आधारित हुन्छ, सकारात्मक विभेद विशेष संरक्षणको सिद्धान्तमा आधारित हुन्छ भने आरक्षण लक्षित वर्गको सहभागिताको सिद्धान्तमा आधारित हुन्छ। हवस् त, यसै सँगसँगै आज हामीले तपाईँहरू सामु समावेशीकरण, सकारात्मक विभेद र आरक्षण विषयमा लिएर विभिन्न आरक्षणको सम्बन्धमा परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण सम्पूर्ण टपिकहरू, सम्पूर्ण विषयहरू हजुर सामु प्रस्तुत गरिसक्यौँ। तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्यो, राम्रो लाग्यो वा नराम्रो लाग्यो? राम्रो लाग्यो भने राम्रो लाग्यो लेखिदिनु होला, भने नराम्रो लाग्यो भने के कस्तो सुधार गरेर अझ राम्रो बनाउन सकिन्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। र यस्तै अन्य लोकसेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारी गरिरहेका साथीहरू सामु पुर्याउनका लागि सब्स्क्राइब गर्न नबिर्सनु होला। र यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।